Sometimes I'm at the peak and other times I'm about to fall. Sometimes I gotta wonder what I'm doing here at all. Sometimes in my mind I just sit here and I'm guessing. How can I find the answers? I don't even got the question. गाइज यो होभरबोर्डलाई अपरेट गर्न चाहिँ एकदमै सजिलो छ है। यदि हजुरले आफ्नो दुईटै खुट्टालाई अगाडितिर लिन गर्नुहुन्छ भनेदेखि चाहिँ दिस होभरबोर्ड गोज अगाडि होइन, देन जस्ट हजुरले पछाडि लिन गर्नुभयो भने पछाडि, यदि हजुरले राइट खुट्टामा प्रेसर दिनुभयो भनेदेखि चाहिँ क्लकवाइज रोटेट गर्छ भनेदेखि चाहिँ, यदि हजुरले लेफ्ट खुट्टामा प्रेसर दिनुभयो भनेदेखि चाहिँ दिस विल रोटेट एन्टी क्लकवाइज। गाइस यो होभरबोर्डको वेट भनेको चाहिँ 12 किलो रहेको छ है। आई मिन यो एकदमै गर्नु छ। साथीहरू यसमा ब्लुटुथ कनेक्टिभिटीको पनि फिचर रहेको छ, जसले गर्दा हजुरले यो ट्राभल गरिराख्नु भएको बेला हजुरले कुनै पनि म्युजिक प्ले गर्न सक्नुहुन्छ डाइरेक्टली यही होभरबोर्डबाट। यो होभरबोर्डको ब्याट्रीको लागि फुल चार्ज हुनको लागि 2 आवर्स लाग्छ भनेदेखि चाहिँ म्याक्सिमम 120 वेटसम्म यसले क्यारी गर्न सक्छ र यसको टप स्पिड भनेको चाहिँ 12 किलोमिटर पर आवर रहेको छ भनेदेखि चाहिँ यो चाहिँ 1 घण्टासम्म मजाले कुद्न सक्छ। गाइस यहाँ जुन व्हील युज भएको छ यो चाहिँ एकदमै हाई क्वालिटीको हो र यसमा युज गरिएको छ ट्युबलेस टायर र स्टिलको एलोय, जसले गर्दा यसले एकदमै सोलिड र स्टेडी लुक दिइरहेको हुन्छ। Hello, my name is Sachin. I have started this business along with my father and my brother. 3 years back, I am the founder of this, and we are doing well. We have lots of products, almost all the products for toys. We are the direct importer from various places of the world like China, Thailand, Dubai, and we are selling many products like hoverboards, drones. We have sold more than 200 pieces of hoverboards. We have many varieties in hoverboards. We are the authorized dealer for Lego, Hot Wheels, Barbie, Fisher-Price, and so on. We are now looking to extend our business. We are looking for a third outlet and many more things. We have just now launched a website, happyhours.com.np. I would like you to visit and then get back to me with the feedbacks. Thank you. So that's it for this video guys. हजुरलाई यदि यस्तै रोचक हजुरलाई डेली लाइफमा युज हुने चिजहरू हेर्न मनपर्छ भनेदेखि चाहिँ यो च्यानल सब्स्क्राइब गरिदिनुहोस् र यति भन्दै म यस च्यानलबाट बिदा हुन चाहन्छु। हाम्रो यस च्यानल युटेक नेपाललाई सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद। हजुरको दिन शुभ रहोस्। Peace. Muestra el rostro o el que ande castrado. Le damos respeto al que respeta. Los comboys tienen la receta.